नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले लकडाउनका समयमा पनि दैनिक गरेका गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। लामो समयसम्मको लकडाउनका समयमा काठमाडौँ महानगरपालिकाले के काम गरेको छ, जनताका सेवाका लागि गरेका गतिविधिहरू पनि यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने नेपाल प्रवासी चिनिया व्यापार सङ्घले काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन कार्यमा संलग्न रहेका कर्मचारीहरूको सुरक्षाका लागि भन्दै मास्क र टोपी काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको उपस्थितिमा प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालज्यूलाई हस्तान्तरण गरेको प्रसङ्गबाट सुरुवात गर्नेछौँ। नेपाल प्रवासी चिनिया व्यापार सङ्घले काठमाडौँ महानगरपालिकाको सरसफाईमा कार्यरत कर्मचारीको लागि मास्क तथा डिस्पोजल क्याप सहयोग स्वरूप प्रदान गरेको छ। आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको उपस्थितिमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्याललाई सङ्घका प्रतिनिधि चाङ जिङ छ्याङको नेतृत्वको टोलीले हस्तान्तरण गरेको थियो। नेपाल प्रवासी चिनिया व्यापार सङ्घले 9,000 थान मास्क र 25,000 थान डिस्पोजल क्याप हस्तान्तरण गरेको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कोही नागरिक पनि भोकै रहनु नपर्ने प्रतिबद्धता अनुरूप लकडाउनको समयमा काठमाडौँ महानगरपालिकाले आफू मातहतका 32 वटै वडा मार्फत राहत वितरण गरेको छ। त्यति मात्रै होइन, मेस सञ्चालन गरेर खाना खुवाउने काम पनि गरिरहेको छ। यद्यपि अहिलेको अवस्थामा काठमाडौँ महानगरपालिकाले अब कसरी अगाडि बढ्नुपर्छ र हिजो लकडाउनका समयमा वडा कार्यालयहरूले गरेका कामको मूल्याङ्कन गर्दै नगर कार्यपालिकाको बैठक सम्पन्न भएको छ। अब पालो भएको छ बैठकसँग सन्दर्भित सामग्री। कोभिड-19 को संक्रमण रोकथाम तथा यसले आम मानिसमा पारेको प्रभाव निराकरण गर्ने विभिन्न विषयमा छलफल गर्दै काठमाडौँ महानगरपालिकाको 46औं कार्यपालिकाको बैठक सम्पन्न भएको छ। बैठकमा कोभिड-19 को संक्रमण रोकथामका लागि स्थानीय स्तरमा र संघ तथा प्रदेश सरकारसँगको समन्वयको बारेमा छलफल गरिएको थियो। काठमाडौँ उपत्यकामा कोभिड-19 रोग फैलिन नदिन उपत्यकाभित्र अत्यावश्यक कामका बाहेक अन्य नागरिकलाई प्रवेशमा कडाइका साथ लागू गर्न काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाका सदस्यहरूको एकमत रहेको थियो। बैठकमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले लकडाउनका समयमा महानगरपालिकाले गर्दै आएको कामबारे कार्यपालिका बैठकमा जानकारी गराउनु भएको थियो। कालीमाटी तरकारी तथा फलफूल बजारमा कार्यरत कर्मचारी र काठमाडौँ महानगरपालिकाको सरसफाई क्षेत्रमा कार्यरत कर्मचारीहरूको कोभिड-19 परीक्षण नेगेटिभ आउनु सुखद समाचार भएको उहाँको धारणा थियो। हाम्रै काठमाडौँ महानगरपालिका टेकोमा हामीले फोहोर मैलासँग सम्बन्धित व्यक्तिहरू र विभिन्न कर्मचारीहरू जनप्रतिनिधिहरू त्यो सँगै रहेका गर्दाखेरि 12 वडाका हाम्रो जनप्रतिनिधिको पनि पोजिटिभ आरटीटी गरेर पोजिटिभ आयो। केही कर्मचारीको पोजिटिभ आयो। सफाई क्षेत्रमा काम गर्ने चालकदेखि सहचालकले सिस्टोलमा काम गर्ने विभिन्न वडामा काम गर्ने हाम्रो कर्मचारी साथीहरूमा पनि पोजिटिभ आयो भन्ने किसिमको आइसकेपछि उहाँहरूको पिसिआर गरेर हिजो बेलुका नेगेटिभ पिसिआरमा नेगेटिभ आएको भन्ने किसिमको सुखद समाचार आएको छ। त्यसले गर्दाखेरि पनि जो व्यक्ति त्यहाँ रह्यो उहाँहरूलाई व्यवस्थापन हामीले गऱ्यौँ। तर उहाँहरू जहाँ बस्ने त्यो टोललाई सिल गर्ने, उहाँको घर परिवारको लागि ट्रस्टेड गर्ने वातावरण चाहिँ बनेको भन्ने चाहिँ समाचार आयो। हिजो बेलुका चाहिँ सकारात्मक सूचना आइसकेपछि अलिकति मनमा शान्ति भयो। साथ उहाँहरूले पनि एक रात सुत्दै सकेन। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका केही स्थानमा कोभिड-19 संक्रमण रोकथामका नाममा स्थानीय युवाहरूले सार्वजनिक बाटो अवरोध गर्दै आइरहेको गुनासो बढेको भन्दै प्रमुख साक्यले सम्बन्धित वडा कार्यालयलाई सो कार्य रोक्न र अनुगमन गर्न निर्देशन दिनुभयो। बैठकमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले उपत्यकामा कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि उपत्यका प्रवेशका विभिन्न नाकाहरूमा अनुगमन गरेको जानकारी दिनुभयो। अस्ति नागढुङ्गा गएँ, सायद म बिहानदेखि बेलुकासम्म त बसिनँ, कमसेकम 4-5 घण्टा बस्दाखेरि त्यहाँ केही नभए पनि मैले 6-7 वटा गाडीहरू फिर्ता पठाउन सफल भएँ। कोही पनि हामी पनि त्यहाँ स्वयं चन्द्रालिका मेयर साहबलाई पनि सोधेर म गएको थिएँ। त्यो दिन उहाँको श्राद्ध पर्यो, उहाँ आउन सक्नु भएन।
यदि त्यस्तो सोध्ने नै हो भने भोलिपल्ट त मेयर साहबलाई बोलाएकै हो नि। भोलिपल्ट मेयर साहबलाई बोलाउँदाखेरि आज चाहिँ मेरो रक्तदान कार्यक्रममा जानुपर्छ भनेर मलाई जवाफ आयो उपमेयरज्यू, तपाईँलाई पनि आउनु पर्यो भने त्यसपछि त्यहाँ माननीयहरू पनि जानुभएको छ। प्रत्येक वार्डका प्रत्येक नगरपालिकाका महानगरपालिकाका मेयर उपमेयरहरू आउनुभएको छ। त्यसपछि त हामीले यहीँबाट सोधेरै जानुपर्ने हो त। त्यो हो त जनप्रतिनिधि भनेको त स्वेच्छाले आफू अगाडि बढ्न सकिन्छ, काम गर्न सकिन्छ, अधिकार छ। जनताले हामीलाई चुनेर पठाइसकेपछि हामीले जनताको भावना अनुसार हामी हिँड्नुपर्छ। कार्यपालिकाको बैठकमा उपत्यका प्रवेश गर्ने विभिन्न प्रवेशद्वारहरू सील गर्ने, अत्यावश्यक कामको लागि उपत्यका प्रवेश गर्दा प्रस्थान बिन्दुमा नै स्वास्थ्य परीक्षण गरी पठाउनुपर्ने, लुकीछिपी काठमाडौँ उपत्यका प्रवेश गर्ने व्यक्ति तथा संलग्न गर्ने व्यक्तिलाई कानून बमोजिम कार्यवाही गर्न संघीय सरकारलाई आग्रह गर्ने निर्णय समेत भएको थियो। यस्तै सार्वजनिक सेवा प्रवाहमा संलग्न व्यक्तिलाई निशुल्क एवं अनिवार्य र सर्वसाधारण नागरिकको लागि निशुल्क एवं सशुल्क स्वास्थ्य परीक्षण मन्त्रालय तथा जिल्ला प्रशासन कार्यालयबाट जारी सवारी पासको विवरण काठमाडौँ महानगरपालिकालाई उपलब्ध गराउन सम्बन्धित सरकारवाला निकायलाई आग्रह गर्ने निर्णय भएको छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिकाबाट गरिएको निर्णय कार्यान्वयन हुनुपर्नेमा कार्यपालिका सदस्यहरूको जोड रहेको थियो। हामी अहिले जनप्रतिनिधिहरू लगाएको थप कर्मचारीहरूको यस्तो चाहिँ टेस्ट चाहिँ भइसकेको अवस्था छैन र हामी हिजो त्यो पढ्दै गर्दाखेरि अब हामी जाने कि नजाने घरमा जान सकिला कि नसकिला भन्ने प्रश्न पनि हामी माथि नै उठ्यो। त्यसले गर्दाखेरि हामीलाई पनि अहिले तत्कालको लागि यस्तो आपत परेको बेलामा कमसेकम बेलुका बस्ने वातावरण बनाइयो भने हामी अझ चाहिँ सेवा दिन सकिएला कि हामी माथि प्रश्न आयो। यो वडाकालमा जानुहुने सबै कर्मचारीहरू भएछ भने यिनीहरू पनि त्यस भएछ यिनीहरूका कसरी जाने भन्ने कुरा पनि उठेको अवस्था छ। कार्यकारी अधिकार भएका काठमाडौँ महानगरपालिकाका मेयरज्यू आफ्नो व्यवस्थापनमा मात्र खती राख्ने र उपमेयरज्यू चाहिँ अब विभिन्न आफ्नो कार्यक्षेत्रभन्दा बाहिरका नगरपालिका भनौँ न, अब कहिले अब धुर्खेल पुग्नुहुन्छ, कहिले नागढुङ्गा पुग्नुहुन्छ, कहिले दक्षिणकाली पुग्नुहुन्छ भनेर भन्दाखेरि अब अलिकति हामी चाहिँ कार्यपालिकामा बस्ने, हामी वडामा बसेर काम गर्दाखेरि यस्तो कुराहरू सुन्दाखेरि हामीलाई नरमाइलो लागेको छन्। मेरो काठमाडौँ पेट 54 दिन भइसक्यो। काठमाडौँका जनताहरू कोरोनाको नेपाल सरकारले लकडाउन भन्यो, त्यो लकडाउनलाई स्वीकारेर बसेका छन्। तर आज छिटफुट जुन किसिमले घटना घटिराखेको छ, को वर्गले हल्ला फिजाइराखेको छ, एक ठाउँमा छ, तर त्राई भइराखेको छ। त्यो त्राई भइराखेको कारण के त भन्दाखेरि नेपाल सरकारले अझ भनौँ भने त सङ्घीय सरकारले मकवानपुरबाट आयो भने मकवानपुरमा नै चाहिने के छ भन्दाखेरि त्यस गरेर त्यसको सर्टिफिकेट लिएर काठमाडौँमा भित्राउनु पर्यो। सरकारले जारी गरेको लकडाउनका समयमा पनि विभिन्न मानिसहरू लुकीछिपी सरकारी सवारी साधन र एम्बुलेन्समा समेत टोल छिमेकमा प्रवेश गर्ने गरेका कारण कडाइका साथ काम गर्नुपर्ने वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसी, वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकार, वडा नम्बर 15 का अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल र कार्यपालिका सदस्य रश्मि खड्गा गुरुङको सुझाव थियो। हाम्रो काठमाडौँ पाटन भक्तपुर तिनटै मिलेर अलिक टाढै रोक्यो भने चाहिँ मुर्तिला यो यताबाट हिँडेर पनि सन्मुखतिर पनि लाभलस्करै देखिरहेको छ, यताबाट माथिबाट पनि सबै देखिरहेको छ। त्यहाँदेखि रोक्न चाहिँ एकदम आवश्यक छ। यो नजिक नाकामा मात्र योभन्दा टाढै यताबाट बनेपा यताबाट मुनिमा रोक्यो भने चाहिँ रोकथाम जस्तो लाग्यो मलाई। यो जुन हामीले के नाकमा रोकेपछि गाडी ठगाएपछि त्यो टायर पिप्लेमा ओर्लेर त्यो मान्छेले हिँडेर स्वयंको अथवा उताबाट सबै हिँडेर आइरहेको छ। उनीहरू फर्केर गएको कोही पनि छैन गाडी। यो ठाउँको मान्छे तपाईँको आएको चाहिँ भनेर एयरपोर्टले हामीले लिस्ट दिएको थियो, जस कुराहरू सबै दिएको यो कुरामा तपाईँको आएर यो मान्छे 1 नम्बर घरमा यो फोन नम्बर मोबाइल नम्बर भएको घर तपाईँकोबाट आएको छ भने सुनेका छ कि हामीले बसबाट आउने अहिले कहाँ यो काले काठमा आउँछ अरे अनि हिँडेर त्यो सुनौलीदेखि चाहिँ बसमा आउँछ अरे भन्ने मैले सुनेँ। यसले गर्दाखेरि हामीले त्यसमा चाहिँ अलि यो डाटा राख्नुलाई चाहिँ गाह्रो हुन्छ। अझ भन्दाखेरि अब हामी चाहिँ भक्तपुरबाट पाटनबाट आएको
पाहुनाहरू भन्दा पनि हामीले विदेशबाट आएर अनि त्यहाँ उनीहरूले मान्छेहरूसँग अलिकति डर पर्ने जस्तो लाग्यो मलाई। अब हामीले सायद चाहिँ मैले भने यो लकडाउन यो सीमित समयको लागि अब यो 15 दिन 10 दिन 15 दिन हुन सक्छ। अब यहाँ धेरै कुराहरू आइसकेको छ। यो कडा रूपमा चाहिँ हामी अब अर्को चाहिँ उपत्यकाको चाहिँ नाकाहरू सिल गर्नुपर्छ। त्यो गरिसकेपछि अबको समस्या अब फेरि यो समस्याहरू दोहोरिँदैन। अहिले जुन समस्या दोहोरिरहेको छ त्यो नाका चाहिँ कमजोर भएको कारणले अहिले हामी यो समस्यामा छौँ र विभिन्न वडामा यो समस्याले उब्जिरहेको छ। हामीहरूलाई यो घरलाई यो तोकेर नल्याएको र जहाँ बसोबास गर्ने भन्ने तोकेर नल्याएको भएर हामी घर घर गएर भन्न जान असाध्यै गाह्रो पर्दो रहेछ। किनभने आज बिहान मात्रै 3 दिन अगाडि उता राजपिटारबाट आएको मान्छे एकजना हाम्रो टोलमा आएछ। घरबेटीलाई सोद्धा होइन भन्छ, छोरा चिया पसलमा बस्दाखेरि हो भन्छ। अनि मैले के भने उहाँको साथमाको छोराले के भने तपाईँको फलानाको घरमा चाहिँ पाहुना आइरहेको छ, उहाँले चाहिँ जसरी हुन्छ उसमा पठाइदिनु भनेर भने मैले भन्दाखेरि अहिले टोले भरे के भनेछ त भने रश्मिले चाहिँ पुलिस पठाएर सभातिर पठाइदिन लगायो। काठमाडौँ महानगरपालिकाभित्र हुने विभिन्न किसिमका कामहरूमा सम्पूर्ण वडाहरूको एकरूपता हुनुपर्नेमा वडा नम्बर 7 का अध्यक्ष शुद्ध कुमार डङ्गोल र वडा नम्बर 18 का अध्यक्ष नुच्छे काजी महर्जनको जोड रहेको थियो भने काठमाडौँ महानगरपालिकाको अनुगमन समितिको कामबारे कार्यपालिका सदस्य हिरादेवी पोखरेलले आफ्नो विचार व्यक्त गर्नु भएको थियो। राहत बाँड्ने विषयमा अस्ति पनि हामीले कुन वडाले हिसाब किताब पठाएन थाहा भएन, तर नपुर पठाउने भनेर जुन वडाले हिसाब किताब पठाएको छ त्यसको लागि छिटोभन्दा छिटो नपुर रकम पठाइदिनु भयो भने सबभन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, काठमाडौँ महानगरपालिकामा विकास निर्माणका कामहरू र त्यसै गरेर निजी निर्माण कार्यहरू पनि जुन भइरहेको छ त्यसलाई पनि मध्यनजर गरेर हामीले जुन राहत लिन बाध्य भएका व्यक्तिहरूलाई यदि उहाँहरूको सिट यदि त्यस्तो निर्माण कार्यमा लाग्छ भने हामीले त्यो विषयमा पनि सोध्नुपर्छ कि जस्तो मलाई लाग्छ। इन्डियनहरू त हामी चाहिँ मानवताको नातामा इन्डियन भन्दैनौँ, मुस्लिम भन्दैनौँ, क्रिस्चियन भन्दैनौँ, सबैलाई मानिराखेको हुन्छ। अनि उनीहरूको टोली आएर चाहिँ क्रिस्चियनमा समस्या कहाँबाट भएको छ, यो क्रिस्चियनहरूको चाहिँ लागि मात्रै भनेर चाहिँ 15-20 जना आउँछ, इन्डियनको लागि मात्रै भनेर चाहिँ 15-20बाट चाहिँ इन्डियन एम्बेसडर आउँछ, मुस्लिम आयोबाट भनेर अब मुस्लिम समाज भनेर आएर मुस्लिम समाजलाई दिन आउँछ। यसरी दिन आइरहेको अवस्थामा यसलाई पनि कडा कारवाही हुने गरी अथवा एक द्वार प्रणाली हुने गरी चाहिँ यसलाई चाहिँ लगाउनुपर्छ अथवा कि नियम लगाउनुपर्छ जस्तो लाग्छ। अनुगमन समिति निष्क्रिय भएको हुनाले त्यो अनुगमन समितिलाई बोलाएर लिन जाँदा मैले जरुरी सम्झिनँ भन्ने आशयले राख्नुभयो। त्यो अनुगमन समितिबाट सदस्य भएको हैसियतले मलाई केही कुरा राख्नु मन लाग्यो हो। त्यति बेला खुल्ला मञ्चमा ती टहराहरू बनिरहँदाखेरि हरेक दिन हामी सबै त्यहीबाट हिँडिरहँदाखेरि यो किन बन्यो भनेर अनुगमन समिति त्यहाँ गयो। तर भत्काउनु पर्ने ठाउँमा भत्काइसकेको ठाउँमा चाहिँ अब अनुगमन गर्न जानु पर्यो भन्ने विषयसँग असहमति रह्यो। बैठकको अन्त्यमा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले महानगरभित्र वितरण गरिँदै आएको राहत एक द्वार प्रणालीको हुनुपर्ने र त्यसको नेतृत्व वडा कार्यालयले लिनुपर्ने बताउनुभयो। भोकै कोही नहुने गरी राहत वितरणको लागि श्रमदानमा आधारित सहयोग उपलब्ध गराउन कार्यविधि मार्फत कार्यक्रम सञ्चालन गर्ने बैठकले निर्णय गरेको छ। यस्तै उपत्यका बाहिरबाट आई काठमाडौँ महानगरपालिका क्षेत्रमा बस्ने व्यक्तिको विवरण अद्यावधि गर्ने सम्बन्धमा समेत बैठकमा छलफल भएको थियो भने काठमाडौँ महानगरपालिकाभित्र भइरहेका समग्र कामको मूल्याङ्कन समेत गरिएको थियो। दर्शकबिन, तपाईँ हामी लकडाउनको समयमा छौँ। यहाँहरू घरभित्रै सुरक्षित रहनु भएको छ। हामी घर बाहिरका कुराहरू यहाँहरूलाई हरेक दिन जानकारी गराउँदै आइरहेका छौँ। नेपालमा पनि कोरोना संक्रमण हुनेको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ।
यसको रोकथामको एउटै मात्रै विकल्प भनेको लकडाउनको नियम पालना गरेर तपाईँ हामी सबै घरभित्रै सुरक्षित रहनु हो। यहाँहरू घरभित्रै सुरक्षित रहनुहोस्। हामी घर बाहिरका कुरा सुरक्षित रूपमै यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ हरेक दिन कार्यक्रम हाम्रो काठमाडौँ मार्फत। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.